सीसीटीभी भनेको चाहिँ क्लोज सर्किट टेलिभिजन घरमा नभएको अवस्थामा पनि साइट भिजिट गरेर तपाईको कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको क्यामेरा आवश्यक कुन कुन ठाउँमा युज गरिन्छ त सीसीटीभी क्यामेराहरु 2MP 4MP अनि 6MP 8MP सम्मको जुनसुकै ब्रान्डको क्यामेरा जडान गर्नु एकदमै सस्तो प्राइसमा तपाईले क्यामेरा नै हालेको हामीले 8 वर्ष जति भइसक्यो। आखिर कुन कुन ठाउँमा युज गरिन्छ त सीसीटीभी क्यामेराहरु भनेर तपाईको स्कुल घर अफिस कलेज रेस्टुरेन्ट अनि तपाईको बारहरु जे पनि तपाईको सम्बन्धित क्षेत्र छ त्यो ठाउँको लागि चाहिँ तपाईले सीसीटीभी क्यामेरा युज गर्न सक्नुहुन्छ। जस्तै म एउटा नर्मल उदाहरण दिन्छु तपाईलाई। तपाईको यदि रेस्टुरेन्ट छ भनेपछि अब कतिपय ठाउँहरुमा चाहिँ तपाईको कुनै मानिसहरुले 500 रुपैयाँ दिएर मैले 1000 रुपैयाँ दिएको छु पनि भन्न सक्नुहुन्छ। त्यो प्रुफ गर्नलाई भयो नि तपाईले सीसीटीभी क्यामेरा जडान गर्नु पर्यो। तपाईको अफिसहरुमा जस्तै कुनै चोरीहरु भइराछ भनेपछि त्यो नियन्त्रण गर्नलाई पनि तपाईले सीसीटीभी क्यामेरा युज गर्न सक्नुहुन्छ। अब कस्तो कस्तो किसिमको छ सीसीटीभी क्यामेरा भनेर पनि तपाईहरुलाई जान्न मन छ भनेपछि तपाईको जस्तै हाम्रो नर्मल एउटा हुन्छ एनालग क्यामेरा, यता हेर्न सक्नुहुन्छ एनालग क्यामेराहरु, अनि अर्को हुन्छ हाम्रो आईपी क्यामेराहरु, अर्को हुन्छ हाम्रो वाइफाई क्यामेरा। अब जसमा चाहिँ एनालग क्यामेरा अन्तर्गत तपाईहरुले फंक्सनहरु पाउन सक्नुहुन्छ। जस्तै के हुन्छ त्यसमा भन्दाखेरि हाम्रो 2MP 4MP अनि 6MP 8MP सम्मको एनालग क्यामेराहरु तपाईले पाउन सक्नुहुन्छ। जसमा तपाईहरुलाई ब्ल्याक एन्ड व्हाइट क्यामेरा चाहियो कि राति कलर क्यामेरा चाहियो कि अथवा साउन्ड आउने चाहियो कि फेस डिटेक्सन गर्ने किसिमको क्यामेरा चाहियो एनालगमा पनि अवेलेबल हुन्छ। तर एनालगमा के हुन्छ भन्दाखेरि हाम्रो क्वालिटी अलिकति आईपी को तुलनामा कम हुन्छ, अलिकति हाम्रो रेन्ज कम हुन्छ। बढी समयसम्म तपाईले चलाउनु भयो भनेपछि झिरझिर आउने प्रब्लम चाहिँ एनालग क्यामेरामा फेस गर्नुहुन्छ तपाईले। यदि अर्को क्यामेरा हो हाम्रो आईपी क्यामेरा, आईपी क्यामेरा भनेको कस्तो भन्दाखेरि कस्टको हिसाबले अलिकति माथि भयो नि तपाईको क्वालिटी एकदम बेटर आउँछ, क्लियर हुन्छ हैन। तपाईको 2MP 4MP 6MP 8MP गरेर 48MP सम्मको तपाईले आईपी क्यामेरा पाउन सक्नुहुन्छ। जसमा चाहिँ तपाईको अघि भने जस्तै तपाईको कलर क्यामेरा हुन्छ राति, अनि ब्ल्याक एन्ड व्हाइट क्यामेरा भयो, साउन्ड आउने नआउने तपाईले आफ्नो आवश्यकता अनुसारले क्यामेरा राख्न सक्नुहुन्छ। अब अर्को छ हाम्रो पीटीजेड क्यामेरा। अब पीटीजेड क्यामेरा भनेको जस्तै तपाईको के हो भन्दाखेरि आफ्नो मोबाइल कन्ट्रोल अथवा मोनिटरबाट चाहिँ हामीले 360 घुमाउन सक्ने क्यामेरालाई चाहिँ हामीले पीटीजेड क्यामेरा भन्छौँ। अब त्यो वाला पनि तपाईको 2MP 4MP गरेर हामीसँग अवेलेबल छ। तपाईले आफ्नो आवश्यकता अनुसार कुनै एउटा मात्रै ब्रान्डमा नभएर जुनसुकै ब्रान्डमा तपाईले क्यामेरा चाहिए पनि, जस्तै के हुन्छ कतिपय मानिसहरुले हिगभिजन युज गरिरहेछ भनेपछि उलाई बेटर हिगभिजन लाग्न सक्छ हैन। हामीसँग हिगभिजनको क्यामेरा पनि छ। अब कतिपय मानिसहरुले चाहिँ दावाको युज गरिराख्नु भएको छ पहिलादेखि भनेपछि उहाँलाई दावा राम्रो लाग्न सक्छ। कतिपयलाई यूएनबी जुनसुकै ब्रान्डको क्यामेराहरु पनि अरु ठाउँहरुको भन्दा एकदमै सस्तो प्राइसमा तपाईले बेताल इन्टरनेशनलले उपलब्ध गराउँछ। जस्तै घर अफिस स्कुल कलेज रेस्टुरेन्ट जुनसुकै ठाउँमा नि अहिले अनिवार्य भइसक्यो। जस्तै हाम्रो रोडहरुमा पनि हेर्न सक्नुहुन्छ काठमाडौँदेखि लिएर कीर्तिपुर ललितपुर जुनसुकै ठाउँमा नि हामीले क्यामेरा हालिसकेका छ। तपाईले दायाँ बायाँ बुझ्दा पनि हुन्छ कि बेताल इन्टरनेशनलले सबै ब्रान्डको तपाईको सबै किसिमको क्यामेराहरुको काम गरिसकेका छ। क्यामेरा नै हालेको हामीले 8 वर्ष जति भइसक्यो क्यामेरा इन्स्टलेसन गर्दै आएको। तपाईहरुलाई जुनसुकै क्यामेरा पनि जडान गर्नु परेमा एकदमै सस्तो प्राइसमा तपाईले बेताल इन्टरनेशनलले क्यामेरा इन्स्टलेसन गरिदिन्छ। जसमा चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसारको क्यामेरा जडान गर्न सक्नुहुन्छ। प्लस हामीले चाहिँ तपाईको के गर्छौं भन्दाखेरि तपाई यदि सक्नुहुन्छ भनेपछि तपाई पसल आएर तपाईले सबै ब्रान्डको क्यामेराहरु चेक गरेर गर्दाखेरि तपाईलाई सजिलो हुन्छ। यदि त्यो सम्भव छैन भनेपछि बेताल इन्टरनेशनलले क्यामेरा इन्स्टलेसन गर्नुभन्दा पहिला के गर्छ तपाईको सम्बन्धित जुन ठाउँमा क्यामेरा इन्स्टलेसन गर्नुपर्ने हो त्यो साइट भिजिट गरेर तपाईको कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको क्यामेरा आवश्यक छ भनेर साइट भिजिट गरेर मात्रै क्यामेरा इन्स्टलेसन गर्छ। यदि तपाईलाई थप क्यामेरा सम्बन्धी केही जानकारी लिनु छ भनेपछि हामी तल नम्बर पनि छोडिदिन्छौँ। त्यो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो ल्यान्डलाइन नम्बर व्हाट्सएप नम्बर हामी तल छोडिदिन्छौँ, कमेन्टमा पनि छोडिदिन्छौँ, अनि तपाईको तल राखिदिन्छौँ। अनि त्यसमा कल गरेर तपाईले बुझ्न सक्नुहुन्छ। अथवा हाम्रो सोरुम पुतली सडकमा रहेको छ, पुतली सडक हाम्रो सोरुम भिजिट गरेर पनि तपाईले थप जानकारी लिन सक्नुहुन्छ।